www.newamontrichakalaagi.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एकीकृत समाजवादीद्वारा सरकारमा सहभागी मन्त्रीहरू हेरफेर, नयाँ मन्त्रीका लागि 5 नेताको नाम सिफारिस। सुदूरपश्चिमको विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। हातेमालो गरेर अघि बढ्न सम्बन्धित सबैमा आग्रह। ब्लड क्यान्सरको उपचार नेपालमै पनि सर्वसुलभ रूपमा हुने विज्ञहरूको तर्क। ब्लड क्यान्सर भयो भन्दैमा आत्तिनु नपर्ने भनाई। क्युबामा आँधीपछि अविरल वर्षासँगै आएको बाढीका कारण 2 जनाको मृत्यु, 50,000 भन्दा धेरै घरमा विद्युत सेवा अवरुद्ध। र एसीसी महिला टी20 च्याम्पियनसिप एसिया कप खेल्ने लक्ष्यका साथ नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलमा व्यस्त। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्री हेरफेर गरेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकको निर्णय अनुसार पार्टीबाट हाल सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीका लागि 5 नेताका नाम सिफारिस गरिएको छ। एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी खापुङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा हिरा केसीको नाम पठाइएको छ। यो स्थानीय निर्वाचनको समीक्षाका लागि बुँदाहरू तय गरेर अस्ति नै पठाएको थियो। त्यसमा तल्ला कमिटीहरूलाई ताकेता गरेको छ ताकि तलको रिपोर्ट नआइकन माथि समीक्षा नगरौँ भनेर यथार्थ समीक्षाका लागि तलको रिपोर्ट आउनुपर्ने हिजो त्यो निर्णय गरियो। र आज चाहिँ यो सङ्घीय सरकारमा गएका मन्त्री साथीहरूलाई आजसम्म गर्नुभएको कामको लागि धन्यवाद दिँदै उहाँहरूलाई फिर्ता बोलाउने र नयाँ टिम पठाउने कुरा भयो। यसअघि एकीकृत समाजवादीबाट विरोध खतिवडा, स्वास्थ्य मन्त्री प्रेम बहादुर आले, पर्यटन मन्त्री रामकुमारी झाँक्री, शहरी विकास मन्त्री कृष्ण कुमार श्रेष्ठ, श्रम मन्त्री र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री रहनु भएको थियो। यसैबीच जनता समाजवादी पार्टी जसपाले पनि मन्त्रीहरू हेरफेर गर्ने गृह कार्य गरिरहेको बताइएको छ। साथै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी लोसपालाई पनि सरकारमा सहभागी गराउने बारे छलफल भइरहेको बताइएको छ। सोही सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष ठाकुर बीच भेटवार्ता भएको थियो। लोसपा सरकारमा हुने भएमा सो पार्टीलाई रिक्त रहेको उपसभामुख र 2 मन्त्रालय दिने गरी छलफल चलिरहेको बताइएको छ। अघिल्लो दिन हिजो बसेको सचिवालयको बैठकले यो स्थानीय निर्वाचनको समीक्षाका लागि बुँदाहरू तय गरेर अस्ति नै पठाएको थियो। त्यसमा तल्ला कमिटीहरूलाई ताकेता। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सो बन्दरगाहले सिधै भारतको बम्बईसँग सुदूरपश्चिमलाई जोड्ने र त्यसले सुदूरपश्चिम प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने मानव विकासको सुशान्तमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट सम्बन्धित सहकार्य गर्न जरुरी छ।
तीनवटै तहका सरकारहरूको सहकारी पछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध छ। संघीय सरकार र प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। श्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी, पश्चिम सेती, जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताउनुभयो। प्रदेशको विकासका लागि मानव संसाधनको विकासमा जोड दिनका लागि हातेमालो गरेर अघि बढ्न पनि सम्बन्धित सबै पक्षसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्रीलाई भेट्न सभामुख अग्निप्रसाद सापकोटा बालुवाटार पुग्नु भएको थियो। भेटमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति चयन, सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। यस्तै सचिवालयका अनुसार प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच नागरिक लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा पनि छलफल भएको बताइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै यसबारे केही नलेज छ कि छैन भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। विश्व वातावरण दिवसको अवसर पारेर आइतबार ललितपुरको चासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको आरोप लगाउनुभयो। आफूले सरकारमा रहँदा विश्वका नेताहरूसँग संवाद गरेको उल्लेख गर्दै त्यसको महत्त्व दर्शाउनका लागि अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको पनि स्मरण गराउनुभयो। तर त्यो सन् 2020मा कोभिडका कारण अघि बढ्न नसकेको र त्यसपछि अघि बढाउन खोज्दा सरकारबाट हट्नु परेको अध्यक्ष ओलीको भनाइ छ। यो विश्वका लागि, त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020मा अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि वनको भन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने भएकाले विश्वका नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु अति जरुरी रहेको तर्क गर्नुभयो। सरकारले हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट बिना दिशाविहीन रहेकाले आगामी निर्वाचनपछि मुलुकको आर्थिक स्थिति थप सङ्कटमा फस्ने दावी गरिएको छ। बजेटले आगामी चुनावलाई प्राथमिकता दिए पनि मुलुक आर्थिक सङ्कटमा फस्यो भने चुनाव जित्नुले कुनै अर्थ नराख्ने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भनाइरहेको छ। गठबन्धन सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेटले सम्पूर्ण क्षेत्रलाई सन्तुलित रूपमा सम्बोधन गरेको दावी गरेको छ। यता कतिपयले भने सङ्कटको समयमा आएको बजेट सुन्दा मात्रै राम्रो भएको तर दिशाविहीन र तथ्यमा आधारित नरहेको बुझाइ छ। योजना आयोग नै समन्वयकारी निकाय हो र त्यसले सबै मन्त्रालयहरूलाई समन्वय गर्न सक्ने बनाउनुपर्छ। अब यहाँ त चाहिँ योजना आयोग अनुगमनकारी निकाय, अनुगमनको कुरो पनि छैन। अनुगमन सम्बन्धी ऐन गएर बसेको छ संसदमा, त्यसलाई पास गरेर अगाडि बढाउने भन्ने पनि छैन। तथ्याङ्क सम्बन्धी ऐन गरेर बसेको छ, त्यहाँ तथ्याङ्क प्रणालीलाई बलियो बनाउने, प्रदेशहरूमा तथ्याङ्कका संरचनाहरू बनाउनु पर्ने भन्ने कुराहरू थियो। ती कुराहरू पनि केही पनि छैनन् र यो चाहिँ फगत कुरै नबुझिकन भनौँ न, त्यसको अन्तरङ्ग जे समस्या हो त्यो समस्या पनि नबुझिकन बनाइएको बजेट जस्तो देखिन्छ। बजेटलाई प्रभावकारी बनाउन मुख्य भूमिका खेल्ने राष्ट्रिय योजना आयोगको भूमिकालाई गौण बनाएर बजेट ल्याइएको आरोप पनि लागेको छ।
हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता आधारभूत कुराहरू हामीले बिर्सन सक्दैनौँ। त्यो आधारभूत कुराहरूमा अघि उपेन्द्र डाक्टर साहबले शिक्षाको धेरै बोल्न सोचेको थिएँ मैले, तैपनि के भने शिक्षाको विषय र स्वास्थ्यको विषयमा अहिले जसरी हामीले बजेट बढाउनु पर्ने, अहिले अघिल्लोमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि शिक्षा र स्वास्थ्यमा बजेट कम भयो भन्ने कुराहरू गरेका थियौँ। त्यस कारणले शिक्षा र स्वास्थ्यमा जुन ढङ्गले कार्यक्रमहरू आउनुपर्ने हो, बजेट आउनुपर्ने हो, शिक्षा र स्वास्थ्यका पूर्वाधारहरूको विकास गर्नुपर्ने हो, त्यसमा बजेटले ध्यान दिन सकेको छैन। बजेट ल्याउँदा स्रोतको तहसम्म नगई खर्चको कुरा मात्र गर्दा बजेटमाथि नै विश्वसनीयताको प्रश्न उब्जिएको छ। अब एलपिजीको रिप्लेसमेन्टमा पनि कुरा त उठ्यो, तर ठोस कार्यक्रम देखिएन। बिस्तारै गर्दै जाने, सिंहदरबारबाट हटाउने भन्ने हो। अहिले चाहिँ अब एलपिजीको त्यत्रो चाहिँ खर्बको चाहिँ व्यापार चाहिँ हामी रिप्लेस गर्नुपर्ने, इलेक्ट्रिक कुकिङमा जाने ठोस नीति छैन। सबैलाई दिने भनेको खोज्दै जाँदाखेरि बिस्तारै पो दिने, त अहिले भर्खर त होइन भन्ने खालको आएको हुनाले यसमा पनि ठोस कार्यक्रम चाहिँ त्यस्तो देखिएन। अब अर्को चाहिँ यो मुख्य गरेर नेपालमा अहिले चाहिँ जेनेरेसन नै प्राइभेट सेक्टरलाई दिएको हुँदाखेरि विद्युतको उत्पादन चाहिँ ठिकै छ। अब यो लोडसम्म लाने ट्रान्समिसन लाइन पनि छैन र बजारलाई बेच्ने पनि चाहिँ ट्रान्समिसन लाइन छैन। अहिले हामीले जम्मी म्याक्सिमम इन्डियाले चाहिँ हामीलाई सुविधा दियो भने 400 मेगावाट मात्रै चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। मूल्य वृद्धिको श्रृङ्खला तोड्न बजेट आउनुको साटो थप बढाउने गरी बजेट आउनु दुर्भाग्यपूर्ण रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिक्रिया छ। निर्वाचनपछि पनि तरलता सङ्कट थप बढ्न सक्ने अनुमान गरिएको छ। र चाहिँ चुनाव चाहिँ केन्द्रित बजेट भयो भनेर आलोचना गरिरहेका छौँ। म त के भन्छु भन्दाखेरि चुनाव जितेको सरकारले त आर्थिक सङ्कटका कारणले राजीनामा दिएर चाहिँ सुरक्षाको खोजी गर्नुपर्ने स्थिति श्रीलङ्कामा पैदा भयो भने चुनावमुखी बजेटले हुन्छ कि केही पनि हुँदैन। अहिले आर्थिक सङ्कटलाई यो सरकारले सम्बोधन गर्न सक्दैन भने जतिसुकै लोकप्रिय बजेट ल्याए पनि र चुनावै जितेछ भने पनि राज्य चलाउन सक्छ। नीति तथा कार्यक्रम र बजेटबीच तादम्यता नरहेको र बजेटमा छुट्याइएको रकम र बजेटबीच पनि कुनै तालमेल नरहेको जानकारहरूको दाबी छ। सरकारले भारतलाई विद्युत व्यापार गर्ने भने पनि 400 मेगावाट भन्दा बढी बिजुली निर्यात गर्न प्रसारण क्षमता नभएको, कृषिजन्य वस्तुको निर्यात बढाउने, आयात कम गर्ने भनिरहँदा मल वितरण गर्न सुनिश्चितता नरहेको, विद्युतीय चुलो वितरण र विद्युतीय सवारी बढाउने कुराका लागि पनि ठोस योजना नभएको, उद्योगमा लगानी बढाउन ब्याङ्कसँग पर्याप्त रकम नभएको र विदेशी लगानी आकर्षण गर्न विश्वसनीय आधार तयार नभई हचुवाको भरमा विभिन्न क्षेत्रमा चुनावको लागि बजेट चलाउन बजेट वर्गीकरण नगरी राखिएको आरोप छ। अर्थतन्त्र नै सङ्कटमा पर्ने गरी चुनाव केन्द्रित बजेट ल्याए जुनै दलले जिते पनि अन्ततः मुलुककै हार हुने सरकारवालाहरूको ठम्याइ छ। क्यामेरामा साजन थापाको साथ रूपा घिमिरे, काठमाडौँ। नेकपा माओवादी केन्द्रले नेतादेखि कार्यकर्तासम्मका वार्षिक 100 रुपैयाँ उठाउने निर्णय गरेको छ। पूर्व स्थायी समिति बैठकले पार्टी सदस्यबाट वार्षिक 100 लेभी उठाउने निर्णय गरेको पूर्व स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताउनुभयो। पार्टी कार्यालय सञ्चालनदेखि पार्टीका महत्त्वपूर्ण इभेन्ट सञ्चालन गर्न वार्षिक 100 रुपैयाँ उठाउने निर्णय गरेको हो। कुल 8 लाख पार्टी सदस्यबाट वार्षिक 100 रुपैयाँ उठाएमा कुल 8 करोड रुपैयाँ जम्मा हुने भएको छ। बैठकमा पदाधिकारी चयनबारे पनि छलफल भएको नेता गजुरेलले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। नेकपा एकीकृत समाजवादीद्वारा सरकारमा सहभागी मन्त्रीहरू हेरफेर, नयाँ मन्त्रीका लागि 5 नेताको नाम सिफारिस। सुदूरपश्चिमको विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। हातेमालो गरेर अघि बढ्न सम्बन्धित सबैमा आग्रह। ब्लड क्यान्सरको उपचार नेपालमै पनि सर्वसुलभ रूपमा हुने विज्ञहरूको तर्क। ब्लड क्यान्सर भयो भन्दैमा आत्तिनु नपर्ने भनाई। क्युबामा आँधीपछि अविरल वर्षासँगै आएको बाढीका कारण 2 जनाको मृत्यु, 50,000 भन्दा धेरै घरमा विद्युत सेवा अवरुद्ध। र एसीसी महिला T20 च्याम्पियनसिप एसिया कप खेल्ने लक्ष्यका साथ नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलमा व्यस्त।
जनता समाचारमा अब थप समाचार। ब्लड क्यान्सरको उपचार नेपालमै सहज रूपमा हुन थालेकाले क्यान्सर भयो भन्दैमा निराश हुनुपर्ने अवस्था नभएको विज्ञहरूले बताएका छन्। क्यान्सर सर्भाइभर्स दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले ब्लड क्यान्सरको उपचार नेपालमै पनि सर्वसुलभ रूपमा हुन थालेकाले ब्लड क्यान्सर भयो भन्दैमा आत्तिनु नपर्ने बताएका छन्। क्यान्सर सर्भाइभर्स दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले ब्लड क्यान्सरको उपचार नेपालमै पनि सर्वसुलभ रूपमा हुन थालेकोले ब्लड क्यान्सर भयो भन्दैमा आत्तिनु नपर्ने बताएका हुन्। वरिष्ठ क्यान्सर तथा छाती रोग विशेषज्ञ डाक्टर मदन कुमार पियाले ब्लड क्यान्सर हुँदैमा हतोत्साहित हुनु नपर्ने बताउनुभयो। डाक्टर पियाले रोग लाग्यो भन्दैमा हतोत्साहित हुने, औषधि नै नगर्ने जस्ता क्रियाकलाप गर्न नहुने र आफूहरूको पालामा रोग लागेपछि घर पठाइने भए पनि अब त्यो जमाना नभएको बताउनुभयो। रोग लाग्यो भन्दैमा हतोत्साही हुने, औषधि नै नगर्ने, अब हाम्रो पालामा त्यो रोग लागेपछि घर पठाइदिन्छु सिद्धियो। तर अब त्यो जमाना होइन। धेरै प्रकारको टेक्नोलोजीहरू आइसकेका छ, एक्सपर्ट्सहरू अब हुँदा अब नेपालमै पनि हाम्रो एक्सपर्ट्सहरू क्यान्सर सम्बन्धी नै डाक्टरहरू भइसकेका छन्। भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेलले ब्लड क्यान्सर उपचार गरे निको हुन्छ भन्ने सबैभन्दा राम्रो उदाहरण राष्ट्रपति विद्यादेवी भण्डारीलाई हेर्दा थाहा हुने, तर सरकारको तर्फबाट सहयोग हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले क्यान्सरका बिरामीहरूका लागि राम्रो सुविधा उपलब्ध हुने खालको सेवाहरू विकास गर्नुपर्ने बताउनुभयो। क्यान्सरको उपचार टिचिङ हस्पिटल, वीर हस्पिटल, पाटन हस्पिटल, सिभिल हस्पिटल धेरै ठाउँ हुन्छ। धेरै उपचारका औषधि उपचारका कुरा दबाईहरू त निःशुल्क पनि पाइन्छ। त्यो पनि अझ सबैलाई सेयर भइसकेको छैन। ब्लड क्यान्सर उपचार गरेर निको हुन्छ भन्ने कुरा त हामी सबैभन्दा राम्रो एक्जाम्पल त हाम्रो महामहिम राष्ट्रपति विद्या भण्डारीलाई हेर्दा भइहाल्यो होइन। मान्छे त्यस्तै भारतस्थित राजीव गान्धी क्यान्सर इन्स्टिच्युट एन्ड रिसर्च सेन्टरका हेमाटो ओन्कोलोजी एन्ड बोन म्यारो ट्रान्सप्लान्टका निर्देशक डाक्टर दिनेश भुरानीले क्यान्सरका सबै बिरामी भारत गएर उपचार गर्नुभन्दा चिकित्सक भारतबाट नेपाल आएर उपचार गर्दा सस्तो हुन्छ र उपचार पनि राम्रो हुन्छ भनेर सोचेर नै आफूले नेपालमा आएर क्यान्सरको उपचार गर्न थालेको स्पष्ट पार्नुभयो। हेमाटोलोजिस्ट डाक्टर निरज कुमार सिंहले वीर अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट बाहेकका सबै उपचारहरू गरिरहेको बताउनुभयो। उहाँले जुनसुकै ब्लड क्यान्सर पनि समयमै उपचार भए निको हुने बताउनुभयो। उहाँले सरकारलाई ब्लड क्यान्सर सम्बन्धी विशेष सेवा दिनका लागि घचघचाएर सहज उपचारको पहल गर्नुपर्ने बताउनुभयो। सो अब तपाईहरूले चाहिँ समाजमा भनोस् या सरकारी लेभलमा पनि के भन्छ नि विभिन्न आफ्नो पदमा सबैले कोही न कोही अब हाम्रो देश थाहा भएकै कुरा हो, पोलिटिकली साउन्ड नभएसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। सो सबैका आफ्नै लिङ्कहरू हुन्छन्। त्यो लिङ्कबाट चाहिँ सरकारलाई घचघचाउने या सरकारको लेभलमा चाहिँ कुरा पुर्याउन सक्ने भयो भने चाहिँ हामीले अलमोस्ट एभ्रिथिङ चाहिँ गर्न सक्छौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले वीर अस्पतालमा ब्लड क्यान्सर उपचारको लागि स्तरोन्नति गर्ने काम भइरहेको बताउनुभयो। उहाँले वीर अस्पताललाई सेन्टर फर एक्सेलेन्स हुने गरेर काम सुरु भएको र वीर अस्पताललाई नेपाली नागरिकको अस्पताल विपन्नको अस्पताल बनाउने काम भइरहेको दावी गर्नुभयो। जुन हामीले सर्भिस दिन सकेका छौँ, हामीले दिइराखेका छौँ, हामीले स्तरोन्नति गर्न खोजेका छौँ, हामी अझै पनि यो सेन्टरलाई अझै सेन्टर अफ एक्सेलेन्स हुने गरी हामीले यता बिल्डिङ बनिसक्यो, यसमा 500 बेड हामीले चलाउनलाई सुरु गरिसक्यौँ। उता हामी पुरानो बिल्डिङ पनि भत्काएर अर्को मेडिकल ब्लक 500 बेडको बनाउनलाई होमवर्क गरिरहेका छौँ। सायद मलाई लाग्छ हामी केही दिनमा नै त्यसको प्रारम्भिक रूपरेखाहरू यहाँहरूलाई दिन्छौँ। सरकारले हामीलाई त्यसको लागि के लाग्छ तपाईँहरू गर्नुहोस् भन्ने कुरा भनेको छ। त्यस्तै क्यान्सर पीडित रुबी श्रेष्ठीले स्वास्थ्यमा सरकारले राजनीति गर्न नहुने बताउनुभयो। उहाँले चिकित्सकहरूले ब्लड क्यान्सरको क्षेत्रमा सेवा दिने प्रक्रियालाई सहज बनाउन लागेकोले यसमा साथ दिन आवश्यक रहेको बताउनुभयो। नेपाल गभर्मेन्टले र हाम्रो एक्सपर्टिज डाक्टर साहबहरूले वीर हस्पिटलमै जो जति पेसेन्टलाई यही उपचार होस्, गभर्मेन्टले सुनिदियोस्। यो जुन हाम्रो हेल्थ इस्युमा राजनीतिकरण नगरिदिनुस्। क्यान्सर पीडितहरूले नेपालमै ब्लड क्यान्सरको सर्वसुलभ उपचार हुने भएकोले आत्तिन नहुने बताए। उनीहरूले ब्लड क्यान्सर भयो भन्दैमा हरेस खानु नहुने र आत्मविश्वासका साथ लड्नुपर्ने बताएका छन्। लेखक तथा गीतकार सुरेश सुवागले निर्माता र नेपाली चलचित्रका नायक सरोज खनालको निर्देशनमा बनेको चलचित्र बगानको 90% काम सकिएको निर्माण टिमले जानकारी दिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी
महिला सशक्तिकरणमा आधारित नेपाली चलचित्र बगानको 90% काम सकिएको र आगामी दशैंपछि प्रदर्शनमा आउने निर्माण टिमले जानकारी दिएको हो। पहिलो पटक चलचित्र निर्देशन गर्नुभएका खनालले धेरै निर्देशकसँग काम गरेको अनुभव चलचित्रमा समेट्न खोजेको बताउनु भएको छ। चलचित्र बगानले मनोरञ्जन मात्र नभई समाजका लागि एउटा महत्त्वपूर्ण सन्देश दिने निर्देशक खनालले विश्वास व्यक्त गर्नु भएको छ। भोलि कबड्डीले जस्तो अथवा यो मेरो हजुरले जस्तो रेकर्ड नराख्ला, तर एउटा कुरा राख्न चाहिँ नि राख्छ भन्ने कुरामा म के विश्वस्त छु भने नेपालमा यस्तो सिनेमा पनि बल छ भनेर हरेक मान्छेले सोच्ने स्थितिमा चाहिँ म पुगेको छु। कार्यक्रममा समाजसेवी अनुराधा कोइरालाले समाजमा रहेका विद्यमान समस्याहरूमाथि नेपाली चलचित्र बन्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै जनता टेलिभिजनका नायब महाप्रबन्धक अशेष घिमिरेले समाजलाई प्रभावित पार्न चलचित्रको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै चलचित्र बगान समय र चेतनाको हिसाबले आजको कथा भएको बताउनुभयो। कस्तो मोरालिटीलाई कन्जर्भ गर्ने र कुन किसिमको नैतिकतालाई चाहिँ तोड्दिने भन्ने कुरा चाहिँ सिनेमा एकदम बलशाली माध्यम हो। यो कथा चाहिँ समाजमा जकडिएको एक किसिमको डरलाग्दो नैतिकता जो हामीले फाल्नुपर्छ त्यस विरुद्धको विद्रोह हो। त्यो विद्रोहमा कथा बनाउन खोज्नु यो आफैमा एउटा चाहिँ निकै राम्रो कुरा हो जस्तो लाग्छ। कुन समयको कथा हामी सिनेमामा हेर्दैछौँ, हिजोको कथा कि अझै पौराणिक कालको कथा कि समय चेतनाको हिसाबले यो आजको कथा बनाउनु भएको छ। चलचित्र बगानमा निर्देशक खनाल सहित कलाकारहरू निर्शाह, वसुन्धरा भुषाल, मिथिला शर्मा, करिश्मा मानन्धर, आकाश श्रेष्ठ, पर्मिला कार्की लगायतको अभिनय रहेको छ। चलचित्र बगान आजभन्दा 5 वर्ष अघि जनता प्रसारण तथा प्रकाशन लिमिटेडबाट प्रकाशित प्रेमिल पुस्तकभित्रको एक कथामा आधारित रहेको छ। ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले जनताको दैनिकी सहज बनाउने र नगरलाई जीवन्तता दिने गरी कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ललितपुरको भोलखो टोल सुधार समितिले आयोजना गरेको नवनिर्वाचित जनप्रतिनिधिको स्वागत एवं शुभकामना कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकामा दोहोरिएका नगर प्रमुख चिरीबाबु महर्जनले बाँकी रहेको योजनालाई पूरा गर्ने र जनताको दैनिकीलाई सहजता प्रदान गर्दै नगरलाई जीवन्तता दिने गरी कार्य गर्ने अठोट समेत व्यक्त गर्नुभएको छ। नगरवासीहरूलाई चाहिँ शिरमा राखेर उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको दैनिकी सुधार गर्नको निमित्त, यो सहरलाई चाहिँ एउटा चाहिँ जीवन्तता दिनको निमित्त, यो सहरलाई एउटा चाहिँ लिभेबल सिटी बनाउनको निमित्त र यसलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउनको निमित्त गर्नुपर्ने कामहरूमा चाहिँ हामी एकदमै निरन्तर रूपमा लागि पर्छौँ र मलाई जहाँसम्म लाग्छ यो प्रत्येक वर्ष यसको चाहिँ नतिजा देख्दै जानुहुनेछ र अन्ततः गत 5 वर्षमा चाहिँ घनीभूत रूपमा यसको नतिजा देख्नुहुनेछ। त्यस्तै ओडा नम्बर 16 मा पुनः निर्वाचित ओडा अध्यक्ष निर्मल रत्न साकेले विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र समेत यसै ओडामा पर्ने भएकाले सम्पदाको सम्वर्धन र उजागरमा विशेष ध्यान दिने बताउनु भएको छ। ओडालाई अहिले सापेक्ष प्रविधि मैत्री ओडा हामी बनाउँछौँ। त्योसँगै हाम्रो ओडा अब जहाँ चाहिँ हाम्रो वर्ल्ड हेरिटेज सिटी छ, यहाँ छ थुप्रै बाबई मन्दिरहरू यहाँ छन्। ती कुराहरूको पनि संरक्षण सम्वर्धन सँगसँगै यहाँलाई मूर्त र अमूर्त सम्पदा हाम्रो मौलिक परम्पराहरू जुन छन् त्यसलाई उजागर गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने कुराहरू हामी गर्छौँ। भोलखुटोल सुधार समितिका अध्यक्ष चन्द्रकृष्ण श्रेष्ठले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई टोलका समस्या पनि बताउने र निर्वाचित भएको उपलक्ष्यमा शुभकामना दिने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको बताउनु। स्वागत सम्मानको कार्यक्रम पनि भयो। साथसाथै हाम्रो टोलको समस्या, यहाँ गर्नुपर्ने कुराहरू, यहाँ चाहिँ ऐतिहासिक हाम्रो चाहिँ फुल तरकारी बजार छ। पहिले मङ्गल बजार थियो, मङ्गल बजार सट्टा अहिले यो तरकारी बजार आएको थियो र यो तरकारी बजार पनि बिस्तारै बेला आएको छ क्या। यो चलेको छैन, बिग्रेको छ, भत्किन लागेको बेला अवस्था छ। यसको लागि पनि यो टोलमा गर्नुपर्ने कामहरूको बारेमा उहाँहरूलाई जानकारी दिने, शुभकामना पनि दिने र त्यो टोलको समस्याबाट अवगत गराउने र उहाँहरूलाई चाहिँ यो काम गर्नुपर्छ भने हामीले टोलको तर्फबाट भन्नको लागि पनि हामी यो कार्यक्रम गरेका छौँ। ललितपुर महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले यही जेठ 11 गतेदेखि जिम्मेवारी सम्हालेका थिए।
बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारामा प्रदर्शन हुँदै आएको छ। बाराको विभिन्न स्थानीय तहमा विगत 12 दिनदेखि निरन्तर रूपमा जुलुस, चक्का जाम र प्रदर्शन हुँदै आएको छ। बाराको निजगढ नगरपालिका, कोल्हवी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका लगायतका स्थानमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतले गत जेठ 12 गते गरेको फैसलाको विरोधमा प्रदर्शन हुँदै आएको छ। आइतबार पनि बारामा विभिन्न सरोकार समिति, युवा विद्यार्थी सरोकार समिति लगायतले विरोध प्रदर्शन गरेका हुन्। आयोजना निर्माण गर्ने क्रममा सरकारले कुनै गल्ती र त्रुटि गरेको भए सच्याउन अदालतले आदेश दिन सक्ने उनीहरूको भनाइ छ। सर्वोच्चको यो फैसला शक्ति पृथकीकरणको सिद्धान्त विपरीत पनि भएको उनीहरूको दाबी छ। कार्यपालिकाको कामलाई कानुनी ढङ्गले सपोर्ट गर्ने न्यायपालिकाले हो, व्यवस्थापिकाले कानुन बनाइदिने हो। कहीँ कथम कानुन बनाउन त्रुटि भएको छ भने न्यायपालिकाले त्यो त्रुटि सच्याउनुको निम्ति सुझाव दिने हो। अनि त्यसपछि तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाका काम नै रोक्ने, बन्दै गरिदिने। भोलि बाटो बनाउँदा रुख काट्नुपर्छ, भोलि चाहिँ बिजुली बनाउँदा रुख काट्नुपर्छ, भोलि अर्को एयरपोर्ट सानो बनाउँदा पनि रुख काट्नु पर्ला। रुख नकाटिकन त तपाईँ कहीँ पनि बन्दैन। यस्तै कोल्हवी सरोकार समिति बाराका संयोजक ढुण्डेराज उप्रेतीले फैसलामा नेपाललाई हवाई यातायातमा सधैँ परनिर्भर तुल्याउने आशय रहेको पनि दाबी गर्नुहुन्छ। यस्तै निजगढ सरोकार समितिका संयोजक एकबहादुर श्रेष्ठले आफूहरूले विगतमा पनि निजगढ लगायत देशका विभिन्न विकास निर्माणको योजना सफल पार्न दबावमूलक आन्दोलन गर्दै आएको बताउनुभयो। निजगढ निर्माणमा पनि सबै पक्षसँग सल्लाह र सहयोग लिएर निरन्तर विरोध गर्ने समितिले बताएको छ। यो आन्दोलन जबसम्म यो निर्माण कार्य सुचारू हुँदैन तबसम्म जारी रहन्छ। अरू कुरो अन्तर्राष्ट्रिय विमानस्थलको जुन किन सर्वोच्च अदालतले जुन ढङ्गले यो आदेश जारी गरेका छ नबनाउने, यो खारेज जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। स्थानीयले अदालतको फैसला पुनरावलोकन गर्न माग गरेका छन्। फैसला पुनरावलोकन नभएसम्म सङ्घर्षका कार्यक्रमहरू जारी राखिने उनीहरूले बताएका छन्। बाराबाट उमेर सुनारको रिपोर्ट। जनता समाचारमा अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले शेयर बजारमा देखिएको समस्या समाधान गर्न गभर्नर महाप्रसाद अधिकारीलाई फोन गरेर निर्देशन दिनुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका पदाधिकारी तथा सदस्यसँगको ज्ञापन पत्र बुझ्दै देउवाले शेयर बजारको समस्या समाधान गर्न गभर्नरलाई निर्देशन दिनुभएको हो। पुँजी बजार लगानीकर्ता सङ्घले प्रधानमन्त्रीसँग राष्ट्र ब्याङ्कले लिएको 4-12 को नीति परिवर्तन गर्नुपर्ने, कर्जा निक्षेप अनुपात सिडी रेसियोको व्यवस्था परिवर्तन गर्नुपर्ने, भारित औसत दर 150 को सीमालाई परिवर्तन गरेर 100 मा पुर्याउनु पर्ने जस्ता माग राखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न पुगेका थिए। सरकारले बजेट ल्याएपछि नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति ल्याउन सरोकारवालाहरूबाट राय सुझाव माग गरेको छ। ब्याङ्कले सूचना प्रकाशित गरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषय अनुसन्धान विभागमा पठाउन अनुरोध गरेको हो। केन्द्रीय बैङ्कले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा भएको व्यवस्था बमोजिम प्रत्येक वर्ष मौद्रिक नीति सार्वजनिक गर्दै आइरहेको छ। सोही बमोजिम बैङ्कले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको लागि राय सुझाव माग गरेको हो। मौद्रिक नीतिमा सरकारवालाहरूलाई इमेल मार्फत सुझाव दिन सकिने केन्द्रीय बैङ्कले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको 144 मेगावाट जडित क्षमताको काली गण्डकी ए विद्युत गृहबाट उत्पादित विद्युत भारत निर्यात सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले काली गण्डकी विद्युत गृहबाट उत्पादित विद्युत शनिबार राति 12 बजेबाट निर्यात सुरु गरेको हो। प्राधिकरणले विद्युत भारतीय ऊर्जा एक्सचेन्ज IEX मा बिहिबारबाट त्रिशुली र देवीघाट जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा करिब 39 मेगावाट विद्युत निर्यात गरिरहेको छ। काली गण्डकीको पनि सुरु भएसँगै प्राधिकरणले 177.7 मेगावाट विद्युत भारत निर्यात गर्नेछ।
जनता समाचारमा अब छोटो विश्राम। नेकपा एकीकृत समाजवादीद्वारा सरकारमा सहभागी मन्त्रीहरू हेरफेर, नयाँ मन्त्रीका लागि 5 नेताको नाम सिफारिस। सुदूरपश्चिमको विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। हातेमालो गरेर अघि बढ्न सम्बन्धित सबैलाई आग्रह। ब्लड क्यान्सरको उपचार नेपालमै पनि सर्वसुलभ रूपमा हुने विज्ञहरूको तर्क। ब्लड क्यान्सर भयो भन्दैमा आत्तिनु नपर्ने भनाई। क्युबामा आँधीपछि अविरल वर्षासँगै आएको बाढीका कारण 2 जनाको मृत्यु। 50,000 भन्दा धेरै घरमा विद्युत सेवा अवरुद्ध। र एसीसी महिला T20 च्याम्पियनसिप एसिया कप खेल्ने लक्ष्यका साथ नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलमा व्यस्त। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको दक्षिण पूर्वी शहर सीताकुण्डमा रहेको एउटा कन्टेनर डिपोमा लागेको भीषण आगलागीमा परि मृत्यु हुनेको संख्या 40 पुगेको छ। आगलागी देशको मुख्य समुद्री बन्दरगाह चटगाउँबाट 40 किलोमिटर टाढा रहेको एउटा भित्री कन्टेनर भण्डारणमा मध्यरातमा लागेको अग्निसेवाको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीमा परि कम्तीमा 170 जना घाइते भएको छ। घाइतेमध्ये 20 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको शरीरको 60% देखि 90% भाग जलिसकेको घाइतेको उपचार गरिरहेका अस्पतालका एक चिकित्सकले जनाएका छन्। डिपोमा करिब 600 जनाले काम गरिरहेको बीबीसीले जनाएको छ। अग्नि नियन्त्रक युनिट आगो निभाउन डिपोमा पुगेको र आगलागीकै क्रममा ठूलो विस्फोट हुँदा कम्तीमा 5 अग्नि नियन्त्रकको मृत्यु भएको छ भने अरू धेरै घाइते भएका छन्। यस क्षेत्रका अस्पतालहरू अभिभूत भएको र रक्तदानको लागि अपील गरेको बीबीसीले जनाएको छ। घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको र मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। विस्फोट हुनुअघि आगोको बारेमा रिपोर्टिङ गरिरहेका धेरै पत्रकारहरू बेपत्ता छन्। आगलागीको कारण खुल्न नसकेको तर केही कन्टेनरमा केमिकल राखिएको हुन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। मलेसियामा आयोजना हुने एसीसी महिला T20 च्याम्पियनसिपबाट एसियन कप खेल्ने लक्ष्यका साथ यतिबेला नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त छ। पछिल्लो पटक युगाण्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गर्दै नेपाली टोली च्याम्पियनसिप खेल्ने तयारीमा रहेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टोलीले मलेसियामा आयोजना हुने एसीसी महिला T20 च्याम्पियनसिपको तयारीलाई तीव्रता दिइरहेको छ। नेपाली क्रिकेट संघ क्यानले शनिबार मलेसियामा आयोजना हुने एसीसी महिला T20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गरिसकेको छ, जहाँबाट 15 खेलाडी च्याम्पियनसिपका लागि योग्य हुनेछन् र अन्तिम टोलीको घोषणा भने गर्न बाँकी छ। पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृङ्खलापछि नेपाली महिला टोलीले च्याम्पियनसिपकै लागि व्यस्त रहँदा टोलीले मुख्यतः फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको छ। मुख्य प्रशिक्षक जगत टमाटाले पनि नेपाली टोली फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको बताउनु भएको छ। युगाण्डासँगको श्रृङ्खलापछि टोलीले निरन्तर अभ्यासमा जोड दिँदा ब्याटिङमा सुधार गरेको र बोर्डमा 120 रन माथि बनाउन सके जुनसुकै टोलीलाई चुनौती दिन सक्ने प्रशिक्षक टमाटाले बताउनुभयो। अलिकति मैले भने हाम्रो चाहिँ अलि फिटनेसमा र फिल्डिङमा चाहिँ अलिकति हामीले चाहिँ केही स्टेप पछाडि थियौँ, त्यसलाई कभर अप गरिरहेको छौँ, स्किलमा पनि काम गरेछौँ गर्न चाहिँ। सो पोजिटिभै छौँ अहिलेसम्म। केटीले जुन जस मेहनत गरिरहेछ, 5-5 घन्टा हामी एभ्री डे मर्निङ 8 to 1, 2 सम्म जान्छौँ होइन। सो यही हो कि अब राम्रो क्रिकेट खेल्ने हो, सबभन्दा क्वालिफाई गर्ने एमै त्यही हो कि क्वालिफाई गर्ने भनेर एउटा चाहिँ चान्स छ सबैलाई, त्यही हो। अलिकति मैले भने हाम्रो चाहिँ अलि फिटनेसमा र फिल्डिङमा चाहिँ अलिकति हामीले चाहिँ केही स्टेप पछाडि थियौँ, त्यसलाई कभर अप गरिरहेको छौँ, स्किलमा पनि काम गरेछौँ गर्न चाहिँ। सो पोजिटिभै छौँ अहिलेसम्म। केटीले जुन जस मेहनत गरिरहेछ, 5-5 घन्टा हामी एभ्री डे मर्निङ 8 to 1, 2 सम्म जान्छौँ होइन।
सो यही हो कि अब राम्रो क्रिकेट खेल्ने हो, सबभन्दा क्वालिफाई गर्ने एमै त्यही हो कि क्वालिफाई गर्ने भनेर एउटा चाहिँ चान्स छ सबैलाई, त्यही हो। शनिबार सार्वजनिक भएको टोलीमा एपीएफकी रेखा रावललाई प्रशिक्षणमा फर्काइएको छ। यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलोपटक राष्ट्रिय टोलीको क्याम्पमा अटाएकी छिन्। ईश्वरी विष्ट र ममता चौधरीलाई पनि प्रशिक्षणमा बोलाइएको छ। केही साता अघि सिनियर टोलीबाट युगाण्डा विरुद्ध डेब्यू गरेकी हिरेनमाई राई टोलीमा समावेश छैनन्। मुख्य प्रशिक्षक टमटाले हिरेनमाई टेक्निकल कठिनाइका कारण टोलीभन्दा बाहिर राख्नु परेको र मलेसियामा U19 2020 छनौट खेलिरहेकी मनिषालाई अवसर दिएको जानकारी दिनुभयो। अब उसले कस्तो पर्फर्म गर्छ त्यहाँनिर आफ्नो ठाउँमा छ त्यो होइन, र खास ल्याउने भनेको उसको लागि रिप्लेसमेन्ट लिएको खास होइन, स्पिनरको ठाउँमा हिरेनको लागि मैले कुरा गर्दैछु। हिरेन नै एउटा हाम्रो लेग स्पिनर हो होइन, तर केही कारणले बस टेक्निकल प्रब्लम आएर चाहिँ ऊ खेल्न सकिरहेछ, उसलाई चाहिँ ऊ भएन। एसियन क्रिकेट काउन्सिल ACC को आयोजनामा हुन लागेको प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदैछ। 10 टोलीले सहभागिता जनाउने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल, बहराइन, भुटान, हङकङ, कुवेत, सिङ्गापुर, ओमान, कतार र UAE रहेका छन्। आयोजकले सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ, जस अन्तर्गत नेपाल समूह B मा रहेको छ। नेपाल सम्मिलित समूहमा बहराइन, भुटान, हङकङ र कुवेत रहेका छन्। यस्तै समूह A मा मलेसिया, ओमान, कतार, सिङ्गापुर र UAE समावेश छन्। समूहको प्रतिस्पर्धामा हरेक टोलीले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। समूह चरणको प्रतिस्पर्धापछि दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनलमा प्रवेश गरेका 2 टोली अक्टोबरमा आयोजना हुने महिला T20 एसियन कपमा छनौट हुनेछन्। छनौट हुने टोली भारत, पाकिस्तान, श्रीलङ्का र आयोजक बङ्गलादेश जस्ता टोलीसँग एसिया कप खेल्नेछन्। प्रतिस्पर्धामा नेपालले जुन 17 मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ गर्नेछ। यस्तै नेपालले जुन 18 मा किन्रारा स्टेडियममा कुवेतको सामना गर्दा तेस्रो खेल जुन 20 मा बहराइन विरुद्ध खेल्नेछ। यस्तै अन्तिम खेल नेपालले जुन 21 मा हङकङ विरुद्ध खेल्ने तालिका रहेको छ। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्री हेरफेर गरेको छ। एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी खाफुङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा हिरा केसीको नाम पठाइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दुधारा चान्दनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सो बन्दरगाहले सिधै भारतको बम्बईसँग सुदूरपश्चिमलाई जोड्ने र त्यसले सुदूरपश्चिम प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको धारणा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शेयर बजारमा देखिएको समस्या समाधान गर्न गभर्नर महाप्रसाद अधिकारीलाई फोन गरेर निर्देशन दिनुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता संघका पदाधिकारी तथा सदस्य संघको ज्ञापन पत्र बुझ्दै देउवाले शेयर बजारको समस्या समाधान गर्न गभर्नरलाई निर्देशन दिनुभएको हो। संघले प्रधानमन्त्रीसँग राष्ट्र बैंकले लिएको 4/12 को नीति परिवर्तन गर्नुपर्ने, कर्जा निक्षेप अनुपातको व्यवस्था परिवर्तन गर्नुपर्ने, भारी औषध दर 150 को सीमालाई परिवर्तन गरेर 100 मा पुर्याउनु पर्ने जस्ता माग राखेर प्रधानमन्त्री देउवालाई भेट्न पुगेका थिए। क्यारिबियन सागरमा अवस्थित मुलुक क्युबामा आँधीपछि अविरल वर्षासँगै आएको बाढीका कारण 2 जनाको मृत्यु भएको छ। आगाथा नामक आँधीका कारण क्युबामा 8 इन्चसम्म पानी परेको बीबीसीले जनाएको छ। राजधानी हवाना सहित मुलुकको पश्चिम तथा मध्य क्षेत्र सबैभन्दा धेरै प्रभावित भएको जनाएको छ। बाढीले हवानाका धेरै जसो सडक तथा घरहरू बगाइएको बताइएको छ। हवानाबाट 2000 भन्दा धेरै मानिसलाई उद्धार गरिएको छ। यसबाहेक 50,000 भन्दा धेरै मानिसको घरमा विद्युत प्रवाह अवरुद्ध भएको छ। मलेसियामा आयोजना हुने ACC महिला T20 च्याम्पियनसिपबाट एसिया कप खेल्ने लक्ष्यका साथ यति बेला नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त छ। पछिल्लो पटक युगाण्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गर्दै नेपाली टोली च्याम्पियनसिप खेल्ने तयारीमा रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।